नगर्नुस्, यो नसुन्नु, यो चाहिँ मिस नगर्नुस्। यो 4-5 वर्षको मेरो ल कलेजको एक्सपिरियन्समा मैले यो देखेको कुराहरू, पहिले क्रिएटिभ राइटिङ 10 नम्बरको सोधिन्थ्यो, आजकल तपाईँले दिनुहुन्छ वा लास्ट 2 ब्याचले क्रिएटिभ राइटिङ 20 नम्बरको दिनु पर्यो। यो 20 नम्बरको किन राख्यो भन्ने पहिला बुझौँ। क्रिएटिभ राइटिङ 20 नम्बरको राख्नु पछाडिको दुईटा उद्देश्य, एउटा त्यो स्टुडेन्टको इङ्ग्लिस टेस्ट गर्नलाई, उसको भोक्याब्स कस्तो छ, उसको ल्याङ्ग्वेजको स्ट्यान्डर्ड कस्तो छ त्यो चेक गर्नलाई, र अर्को भनेको ऊ कतिको क्रिएटिभ छ, ऊ कतिको एनालाइटिकल छ, ऊ कतिको प्रिस्क्रिप्टिभ छ। केही कुरा उसलाई एउटा स्टोरी सुनाउँदा अहिले एसिड जुन एउटा मान्छे एकजनाको मुखमा जुन एसिड फ्याँकिएको छ त्यो स्टोरी मैले तपाईँलाई न्यारेट गर्दै गर्दा त्यसबारे तपाईँको आफ्नो के विचार हुन्छ, त्यो विचार दिन कतिको सक्षम छ, त्यो कुरा जान्नलाई, त्यो कुरा बुझ्नलाई पनि यो क्रिएटिभ राइटिङ 20 नम्बरको राखियो है। सो यसको उद्देश्य यति मात्रै थियो कि एउटा इङ्ग्लिस टेस्ट गर्न सकियोस् र अर्को जो ल पढ्न आउँछ ऊ कतिको एनालाइटिकल छ त, ऊ कतिको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्छ, कतिको आफ्नो पोइन्ट अफ भ्यू राख्न सक्छ, कतिको कुराहरूको बोथ साइड कसरी खेलाउन सक्छ। किन भन्दाखेरि अरू जेनरल मान्छेले पो एक डाइमेन्सनले एउटा मात्रै सोच्ने हो। हामीले त के हुन्छ, भोलिको दिनमा तपाईँ ल पढेर लयर हुँदै गर्दा तपाईँको पक्षबाट पनि केस लड्नु पर्ने हुनसक्छ वा विपक्षबाट पनि लड्नु पर्ने हुनसक्छ। भनेपछि यो दुवै एप्रोचलाई कसरी ब्यालेन्स गर्न सक्छ, यो सबै टेस्टिङको लागि क्रिएटिभ राइटिङ आएको हो। तर यो कुरा त क्रिएटिभ राइटिङ किन राखियो 20 नम्बरको भन्ने कुरा भयो। तर 20 नम्बरको क्रिएटिभ राइटिङ राखिसके पछाडि 2 वर्ष बितेर गयो, धेरै त्यस्ता मैले विद्यार्थीहरूलाई पढाएँ जुन मैले पढाउँदा एकदमै जेन्युन थिए, एकदमै राम्रो स्कोर गर्थे अनि राम्रो एन्सर पनि लेख्थे, कन्फिडेन्ट थिए, तर इक्जाममा उनीहरूको नाम चाहिँ निस्किदिएन। म आफैसँगै पढेको पनि एकजना साथी हुनुहुन्थ्यो, मलाई पनि टप गर्नुहुन्थ्यो उहाँले इन्ट्रान्समा, त्यो इन्टर्नलमा, तर उहाँको पछि नाम निस्किदिएन। भनेपछि यो कुरा बुझ्नलाई मैले डिजिटल इन्स्टिच्युटको अलिकति सिइओको हैसियतले विभिन्न टाइम एन्ड अगेन जो मलाई थाहा थियो जो टिचरहरू चाहिँ त्यहाँ हुनुहुन्छ जसले कपी चेक गर्नुहुन्छ उहाँहरूलाई डाइरेक्टली मैले सोधिनँ कि तपाईँहरूले प्रश्न यो क्वेसन चाहिँ कसरी चेक गर्नुहुन्छ, तपाईँले नम्बर कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले डाइरेक्टली सोधिनँ। तर इनडाइरेक्ट रूपमा उहाँहरूसँग चिया गफ गर्दै गर्दा मैले सोध्थेँ, सर मैले डिजुरेमा पढाउँदैछु, डिजुरे हामीले इनिसिएट गरेको छौँ, यसमा चाहिँ विद्यार्थीहरूको कपी कसरी चेक गर्ने त, या विद्यार्थीहरूले कहाँ चाहिँ मिस गर्छन् त, मिस्टेक चाहिँ के गर्छन् त, त्यो आइडिया कलेक्ट गर्दै गर्दा मैले एउटा कन्क्लुजनमा पुगेँ कि सर्टेन कुराहरू रहेको छन् जुन सबै टिचरले कमन रूपमै हेर्छ। त्यो मैले एउटा भिडियोमा पनि कुरा गरेको छु। ह्यान्ड राइटिङको कुरा त हुन्छ नै, कन्टेन्टका कुरा हुन्छन् नै, लेन्थका कुरा हुन्छन् नै, त्यहाँ बाहेकको पनि सबैले एउटा कुरा के देखा भन्दाखेरि विकासजी तपाईँको सबैले लेख्ने अरू सब्जेक्टिभ जुन मैले अघि देखाएको थिएँ 50 नम्बरको ती सबैले उस्तै गर्छन्, सम्भवतः सबैको एभरेज नम्बर नै आउँछ। धेरैको फरक पार्ने क्रिएटिभ राइटिङले हो। क्रिएटिभ राइटिङमा अब प्रब्लम कहाँ छ भन्दाखेरि एउटा गलत पढाइन्छ, गलत सिकाइन्छ, एउटा गलत पढाइन्छ र गलत सिकाइन्छ। त्यो कस्तो भइदियो भन्दाखेरि एकदमै तपाईँ कन्फिडेन्ट हुनुभएको छ, क्रिएटिभ राइटिङको नाममा मार्केटमा बुक पनि छ, त्यो बुक हेर्नुहुन्छ भने क्रिएटिभ राइटिङ कस्तो हुनु हुँदैन भन्ने बेस्ट इक्जाम्पल हो। सरहरूको कुरा मान्ने हो भने क्रिएटिभ राइटिङ कस्तो हुनु हुँदैन भन्ने क्रिएटिभ राइटिङको जुन बुक छ त्यसको बेस्ट इक्जाम्पल हो। तपाईँले क्रिएटिभ राइटिङको नाममा के पढाइन्छ, रुल अफ ल पढाइन्छ, भनेको विधिको शासन पढाइन्छ। क्रिएटिभ राइटिङको नाममा सेपरेसन अफ पावर पढाइन्छ। क्रिएटिभ राइटिङको नाममा तपाईँलाई चेक एन्ड ब्यालेन्स पढाइन्छ। क्रिएटिभ राइटिङको नाममा तपाईँलाई इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ। क्रिएटिभ राइटिङको नाममा कन्स्टिट्युसनलिजम पढाइन्छ। भनेपछि तपाईँलाई टियुले दिएको सिलेबस बाहेकको 5-7 वटा टपिक्स, 10 वटा टपिक्स चाहिँ एक्स्ट्रा पढाइन्छ कि यो क्रिएटिभ राइटिङबाट सोध्छ है। जब इन्स्टिच्युटहरूले ल क्याम्पसमा हुने फ्री क्लासेसमा सुरुबाटै तपाईँको माइन्डसेटमा ती टपिक्सहरूबाट क्रिएटिभ राइटिङ आउँछ भन्ने कुरा बसेको हुन्छ। अनि के गर्नुहुन्छ तपाईँहरूले, त्यसको हिस्ट्री के हो, त्यसका रुल अफ लको कुरा गरौँ, रुल अफ लको मिनिङ के हो, रुल अफ लको एलिमेन्ट के हो, रुल अफ लको हिस्ट्री के हो, रुल अफ ल कसरी इस्टाब्लिस गर्न सकिन्छ, यथावत कुराहरू पढ्नुहुन्छ र माइन्डमा हुन्छ। यहाँ चाहिँ त्यो कुरालाई एकछिन पज राखेर अब बुझौँ कि क्रिएटिभ राइटिङमा र उता सब्जेक्टिभ राइटिङमा डिफरेन्स के छ। अघि मैले देखाएको थिएँ सब्जेक्टिभ राइटिङ, सब्जेक्टिभ क्वेसन डाइरेक्ट हुन्छ, क्रिएटिभ राइटिङ इनडाइरेक्ट हुन्छ। उसले डाइरेक्ट सोध्छ तपाईँलाई डिफाइन ल,
डिफाइन सोर्स अफ ल, यता चाहिँ त्यसरी डिफाइन ल, डिफाइन सोर्स अफ ल, व्हाट इज रुल अफ ल, व्हाट इज इन्डिपेन्डेन्स अफ जुडिसियरी सोध्दैन। भनेपछि सब्जेक्टिभ क्वेसन्स के हुने भयो, त्यो डाइरेक्ट क्वेसन्स भयो, क्रिएटिभ राइटिङ चाहिँ इन्डाइरेक्ट क्वेसन्स हुने भयो। भनेपछि यहाँ के हुन्छ, तपाईलाई एउटा स्टोरी चाहिँ सुनाइन्छ, एउटा स्टोरी या सर्टेन कन्डिसन दिइन्छ, त्यसमा चाहिँ तपाईको विचार सोधिन्छ। भनेपछि तपाईको के हुन्छ, उता डाइरेक्ट क्वेसन्स हुन्छ र त्यसको एन्सर टेक्निकल हुन्छ। लको डेफिनेसन, सोर्सेस अफ ल, तपाईले आफ्नो विचारले लको सोर्स यो हो भनेर लेख्न पाउनुहुन्न। जे पढ्नु भयो, जे बुकमा छ त्यो नै सोर्स अफ ल लेख्नुहुन्छ। तर यहाँ चाहिँ तपाईको विचार, त्यो चाहिँ के हो, तपाईको उता चाहिँ टेक्निकल पार्ट भयो, टेक्निकल एन्सर लेख्नुहुन्छ। यहाँ चाहिँ ओपिनियन सिकिङ क्वेसन हुन्छ। यो इन्डाइरेक्ट, क्रिएटिभ राइटिङ इन्डाइरेक्ट क्वेसन हुन्छ, तपाईको ओपिनियन डिमान्ड गर्छ। कसरी ओपिनियन डिमान्ड गर्छ भन्दाखेरि हेर्नुस् है, यहाँ तपाईलाई एउटा स्टोरी नरेट गर्छ। Most of the proposed bill in the parliament in recent time are under controversy. People are opposing Guthi bill, whereas some people is opposing IT bill and some other bills. What do you think? What is the core reason behind controversy? In general, laws are formulated after discourse, whereas in Nepal, it seems major issues are under discourse after the proposition of the bill. Write your opinion in 300 words. अब यहाँ चाहिँ तपाईले हजुर सफलतालाई अलाउ गर्नुस् न, सफलतासँग कति जना छन् अलाउ गर्दिनु न। एलाउ मैले गरिसके, मैले त्यो चाहिँ मलाई त्यो जिम्मेवारी नदिनुस् है। फेरि तपाईको एकचोटी कस्तो हुन्छ भन्दाखेरि यो फ्लुएन्ट भएर कुराहरु कनेक्ट गर्न खोजिरहेको हुन्छौं, एउटा कुरा अर्को कुरासँग रिलेटेड हुन्छ, फेरि मिसप्लेस हुन्छ, ट्र्याक भन्दा बाहिर गइन्छ। त्यो क्वेशन मैले पढेर सुनाए। यहाँ चाहिँ के सोधेको छ भन्ने बुझ्नु, कतिले बुझ्नै, त्यो बुझ्दै नबुझी कतिले आईटी बिलको बारेमा लेख्नुहुन्छ, कतिले चाहिँ गुथी बिलको बारेमा लेख्नुहुन्छ। यो क्वेशनले के सोधेको हो, क्रिएटिभ राइटिङ सल्भ गर्ने बेलामा दुईटा कुरा एकदमै 5 चोटी जति सजिलै क्वेशन भयो भने 5 पल्ट चाहिँ तपाई क्रिएटिभ राइटिङको क्वेशन चाहिँ पढ्नुस्। त्यो पढे पछाडी बुझिन्छ। यसले सोध्न खोजेको कुरा के हो त्यो बुझे पछाडी तपाईले एन्सर लेख्न सक्नुहुन्छ। यसले सोध्न खोजेको कुरा के हो त्यो बुझे पछाडी एन्सर लेख्न खोज्नुहुन्छ। जुन मैले अघि एउटा कुरा पज गरेको थिए कि क्रिएटिभ राइटिङको कहाँनिर चाहिँ प्रब्लमेटिक आउँछ, टिचरहरुको ओपिनियन चाहिँ कहाँनिर रहन्छ भन्दाखेरि हो त्यहाँ चाहिँ जब रुल अफ ल पढाइन्छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ, त्यो टर्म्सहरु जब क्वेशन्समा युज हुन्छन् नि, अनि तपाईले क्लासमा पढेका कुराहरु सरसर्ती लेखेर आउनुहुन्छ। जस्तो एक्जाम्पलमा दिस यो फेरि पनि अप्सन आयो है, फेरि पनि तपाईले रिज्युम गर्नुपर्ने हुन्छ। यो मिटिङ 10 मिनेटमा सकिन्छ है। सुन्नुस् है, यो जति पनि तपाई रुल अफ ल पढ्नुहुन्छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ, यी सबै जब गलत कुरा पढाइन्छ त्यो सबै तपाईको माइन्डमा हुन्छ र क्वेशन जब सोधिन्छ, यो एकदमै लाइभ एक्जाम्पल भन्छु। तपाई जान्ने एकदमै धेरै पढेर एक्जाम दिन बस्नुभयो, यस्तो क्वेशनमा रुल अफ ल हेर्नुभयो, क्वेशन जम्मै बुझ्नु भएन र लेख्न सुरु गर्नुभयो, लेख्नुभयो के लेख्नुभयो, रुल अफ ल भनेको के हो, रुल अफ ल को एलिमेन्ट्स के हो, कन्क्लुजन दिनुभयो, बाहिर आएर भन्नुहुन्छ दाइ आज क्रिएटिभ राइटिङ एकदमै सजिलो आएको थियो, मैले 5-7 पेज लेखेको छु, 10 पेज लेखेको छु, रुल अफ ल को सबै कुरा लेखेर आएको छु, मेरो नाम निस्किन्छ। अर्को एकजना भाइ आउँछ, अर्को एकजना भाइ दाइ यार के क्वेशन सोधेको थियो मैले पहिले कहिले पढेको थिएन, क्वेशन मात्रै 2-4 पल्ट पढे, जे मनमा आयो त्यो सबै गफ लगाएर आइदिए। अब पछि चाहिँ रिजल्ट आउँदा त्यो साथी जसले गफ लगायो भन्यो मलाई आउँदैन आउने टपिक आएको थियो, उसको नाम निस्किन्छ, र जसले दाइ एकदमै मैले 10 पेज लेखेर आए भन्नेको नाम निस्किदैन। अनि फेरि साथीहरुले के भन्न थाल्नुहुन्छ, ए जान्दै नजान्नेले नाम निकाल्यो, नजान्नेले नाम निकाल्यो, जान्नेले चाहिँ नाम निकालेन, उ आफैले पनि बाहिर आएर मेरो नाम निस्किदैन भन्दै थियो, उसको नाम निस्क्यो मेरो नाम निस्किन्छ भन्दै थियो, मेरो नाम निस्केन। यस्ता कुराहरु चाहिँ आउँछ। त्यो आउनुको एउटा मात्रै कारण के हो भन्दाखेरि जो जान्ने थियो उले जानेर गलत लेखेर आयो, जो नजान्ने थियो, जो पढेको थिएन त्यतिखेर, जसको माइन्ड एक्सप्लोइटेड थिएन, उ चाहिँ नजानी सही लेखेर आयो। एउटा बुझ्नुस्, यो क्रिएटिभ राइटिङ गफ लेख्ने क्वेशन्स हो, तपाईको विचार लेख्ने क्वेशन्स हो। यो चाहिँ यो बुकमा पढाएको एलिमेन्ट्सहरु लेख्ने क्वेशन्स हैन, तपाईको क्रिएटिभिटी टेस्ट गर्ने क्वेशन्स हो। यहाँ तपाईले सोध्दैन अरु क्वेशन जस्तो व्हाट आर द एलिमेन्ट्स अफ रुल अफ ल सोध्दैन, यहाँ यो मात्रै सोध्छ। तपाईले रुल अफ ल के हो भनेर पनि सिकाउँछ, यो प्रश्नमै सिकाउँछ र सोध्छ रुल अफ ल छ कि छैन।
रुल अफ ल छ कि छैन भने पछाडि तपाईले रुल अफ ल बुझिसके पछाडि त्यो आफ्नो विचार दिनुस् न। फरक फरक देशमा फरक फरक की फ्याक्टर्सहरू हुन सक्छन्। सो यसरी यस अर्थमा जहाँ तपाईँ जानी जानी पनि गलत हुने अवस्था हुन सक्छ, यहाँ चाहिँ बाँच्नुस् है, एकदमै बाँच्नुस्। क्रिएटिभ राइटिङको कुनै टपिक हुँदैन, माइन्डमा राख्नुस्। क्रिएटिभ राइटिङको कुनै टपिक हुँदैन, क्रिएटिभ राइटिङको कुनै बुक्स हुँदैन। क्रिएटिभ राइटिङ सल्भ गर्नलाई एउटा मात्रै उपाय छ, प्रश्न राम्ररी पढ्ने र करेन्ट जति पनि इस्युहरू छन्, जस्तै अहिले न्यायपालिकामा त्यो जजमेन्टको कुराहरू छन्, त्यो कुराहरू चाहिँ अपडेटेड बस्नुस्, आर्टिकल्सहरू पढ्नुस्। त्यो कुरा पढिसके पछाडि जस्तै यो चोलेन्द्र शमशेरले गरेको जुन डिसिजनमा तपाईँको आफ्नो विचार के छ त? त्यो एसिड मुखमा फ्याँकियो, त्यसलाई कसरी स्टप गर्न सकिन्छ, त्यसको आफ्नो विचार के छ त भन्ने कुरा चाहिँ तपाईँ चाहिँ आफैले विचार गर्नुहोस्। त्यस्ता प्रश्न सोधिन्छ। एक वर्ष के सोधियो, जुन वर्ष निर्मला पन्तको कुरा थियो नि, त्यस वर्ष के सोधियो भन्दाखेरि जुडिसियरीले मान्छेको आकांक्षा अनुसार चाहिँ न्याय गर्नुपर्छ, मान्छेले चाहे अनुरूपको चाहिँ डिसिजन डेलिभर गर्नुपर्छ। तर अहिलेको अवस्थामा तपाईँलाई लाग्छ मान्छेले रुचाए अनुसारको न्यायालयले दिन सकेको छ? यो प्रश्न थियो। कतिले इन्डिपेन्डेन्स अफ जुडिसियरी, पोलिटिकल इन्टरफेरेन्स हुनु हुँदैन, यस्तो हुनु हुँदैन, दुनियाँ लेखेर जसले त्यति लेखे कसैको नाम निस्केन। प्रश्न बुझ्नुहोस्। लास्ट इयर के सोध्यो भन्दाखेरि, लास्ट इयरकै प्रश्न के थियो भन्दा तपाईको एउटा सिरिज अफ इभेन्ट्सहरू चाहिँ दिएको थियो। आईटी बिलका कुराहरू, यहाँ भएका आईटी बिलका कुरा गरेको थियो, अपोजिसन कमजोर भएको छन्, अनि डेमोक्रेसीको लागि, लिभिङ डेमोक्रेसीको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ सोधेको थियो। भनेपछि त्यो कुराहरू तपाईँ किताबबाट पढेर भेट्नु हुँदैन, त्यसको लागि आफ्नो माइन्ड ब्रोड गर्नुपर्छ। माइन्ड ब्रोड गर्नलाई पटक पटक म रिक्वेस्ट गर्छु, तपाईँहरू ओपिनियन आर्टिकल्स पढ्नुहोस्, ओपेडहरू पढ्नुहोस्, नयाँ पत्रिकाको पेजलाई गर्नुहोस्, त्यहाँ टाइम एन्ड अगेन डेमोक्रेसीको बारेमा, न्यायालयको जजमेन्टको बारेमा ती त्यस्ता कुराहरू आउँछ, त्यो अपडेट पढ्नुहोस्। अरूको विचार पढे पछाडि मात्रै आफ्नो माइन्डमा विचार आउँछ। कि सुनेर सिकिन्छ, कि पढेर सिकिन्छ। सो यस्ता क्रिएटिभ राइटिङको कुरा विशेष त तपाईँले यस्ता पढेरै तपाईँको माइन्डमा त्यसै भगवान आएर छिरेर राखेर जाने होइन, त्यो तपाईँले रिसर्च गरेकै कुराहरू। मैले हिजो पनि तपाईँले कतिको त्यो बिएलएलबी इन्ट्रान्स इक्जामको आइडी फलो गर्नुहुन्छ, दलाई लामाको एउटा कोट चाहिँ राखेको छु, लाइक व्हेन यु स्पिक तपाईँले सिकेकै कुरा रिपिट गर्नुहुन्छ नि, व्हेन यु लिसन यु गेट अ चान्स टु लर्न न्यू थिङ्स। सो यो एप्रोचमा तपाईँ क्रिएटिभ राइटिङको लागि के गर्नुहोस् भन्दाखेरि ओपिनियन आर्टिकल्सहरू चाहिँ पढ्नुहोस्, र विशेष त अब दुईटा कुरा, प्रश्न पढिसके पछाडि प्रश्नमा के सोधेको छ त्यति मात्रै लेख्नुहोस्। बुकहरू चाहिँ छोडिदिनुहोस्। क्रिएटिभ राइटिङको कसैले भन्छ बुक पढ भने पछाडि त्यो आइडियालाई रिजेक्ट गर्नुहोस्। कसैले भन्छ रुल अफ ल पढ्नुहोस्, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढ्नुहोस्, त्यो आइडियालाई रिजेक्ट नै गरिदिनुहोस्, त्यो माइन्डमै नराख्नुहोस्। के राख्नुहोस् भन्दाखेरि एउटा कसैले तपाईँलाई स्टोरी सुनाए पछाडि त्यो स्टोरीको बारेमा विचार बनाउन सक्ने क्षमता तपाईँको माइन्डमा छ कि छैन, त्यो छ भने तपाईँले क्रिएटिभ राइटिङ मजाले गर्न सक्नुहुन्छ। र इङ्ग्लिस प्र्याक्टिस गर्नुहोस्। क्रिएटिभ राइटिङमा तपाईँको इङ्ग्लिस ग्रामर चेक हुन्छ, तपाईँ कतिको एनालाइटिकल हुनुहुन्छ त्यो चेक हुन्छ, तपाईँको ओपिनियन कस्तो छ त्यो चेक हुन्छ, तपाईँले त्यो सब्जेक्टिभ जस्तो एन्सर लेख्न सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो टेस्ट चाहिँ हुँदैन यहाँ। सो गलत पढाउने, गलत सिकाउने ट्रेन्ड्सबाट बाँच्नुहोस्। यहाँ चाहिँ एकदमै यो क्रिएटिभ राइटिङमा गलत के भइदिन्छ भन्दाखेरि तपाईँ रुल अफ ल सिकेर आउनुहुन्छ, एक वर्ष इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपर्छ है मान्छेले खोजे जस्तो न्याय दिनलाई भनेर लेखियो क्वेसन्समा, सबले इन्डिपेन्डेन्स अफ जुडिसियरी लेखे। ए बाबा प्रश्नमा के सोधे थियो भन्दाखेरि मान्छेले खोजे जस्तो न्याय न्यायालयले दिन सकेको छ कि छैन। खोजे जस्तो न्यायको कुरा गर्दा तपाईँले निष्पक्ष न्यायपालिकाको बारेमा लेखेर आउनुहुन्छ भने नम्बर पाउनुहुन्छ। तपाईँ विचार के गर्नुहोस् भन्दाखेरि तपाईँले कति लेख्नुभयो, तपाईँले कति आउँछ, कति लेखेर आउनुभयो त्यो कुराले नम्बर आउँदैन, सोधेको कुरा चाहिँ कति लेख्नुभयो त्यो कुराले नम्बर आउने हो। तपाईँ 10 पेज लेख्नुहोस्, सोधेको कुरा लेख्नु हुँदैन भने नम्बर आउँदैन। 3 पेज नै लेख्नुहोस्, सोधेको कुरा लेख्नुहुन्छ भने नम्बर आउँछ। यो सोधेको कुरा लेख्नलाई सोधेको के हो, प्रश्न के हो त्यो बुझ्न इम्पोर्टेन्ट हुन्छ। सो त्यसको लागि 3-4 पल्ट त प्रश्न रिपिट नै गर्नुहोस्। किन भन्दाखेरि तपाईँले अब झट्ट पढ्दा सुरुमा यो जुन प्रश्न छ त तपाईँहरूले स्क्रिनसट लिए हुन्छ र यसको एन्सर लेखेर कुनै बेला मलाई मेल गरिदिनुहुन्छ भने पनि म फिडब्याक दिउँला, त्यो कुराहरू छुट्टै छन्। तर यहाँ चाहिँ जुन स्क्रिनमा तपाईँले फोटो हेर्नुहुन्छ त्यो झट्ट हेर्दा कतिले बिलको कुरा गर्ला, कतिले गभर्मेन्ट कन्ट्रोभर्सीमा छ भन्ने कुरा होला। तर यहाँ फेरि तल बेसमा के दिएको छ भन्दाखेरि अन्त्य बाहिर चाहिँ के गरिन्छ, पहिला मान्छेहरूसँग छलफल गरिन्छ अनि कानुन बनाइन्छ। हाम्रो देशमा पहिला कानुन आउँछ अनि त्यो छलफलमा जान्छ, त्यो राम्रो हो कि राम्रो होइन। सो यस्ता ट्रेन्ड्सहरू छन्। यो कन्ट्रोभर्सी कसरी आउँछ, यसलाई कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ विशेष ध्यान दिएर
चाहिँ लेख्न सकिन्छ। अब त्यसको लागि मैले एन्सर टिप्स पनि दिएको छु। हियर यु डोन्ट ह्याभ टु राइट अबाउट आइटी बिल र गुथी बिल। कतिले यो प्रश्न गर्ने बेलामा मैले इन्स्टिच्युटमै प्र्याक्टिस गराउँदा पनि सबले आइटी बिल र गुथी बिलको बारेमा लेखेर ल्याउनु भएको थियो। सो यहाँ मैले भनेको थिएँ हियर यु डोन्ट ह्याभ टु राइट अबाउट आइटी बिल अर गुथी बिल, यु जस्ट ह्याभ टु फोकस अन त्यो बिलहरू कन्ट्रोभर्सियल कसरी हुन्छ। गभर्मेन्टले ल्याएको जुन नयाँ नयाँ बिल हुन्छन् त्यो नयाँ ल बनाउनलाई, एक्ट बनाउनलाई जुन बिल प्रपोज गरिन्छ पार्लियामेन्टमा, त्यो कन्ट्रोभर्सियल किन हुन्छ। अनि त्यस पछाडि बिकज बिल ट्राइज टु रेस्ट्रिक्ट अर सिम्स टु बी इन कन्ट्रोलिङ इन नेचर। सो त्यो कन्ट्रोल गरेको हुन्छ, मान्छेको राइट्सलाई रेस्ट्रिक्ट गर्छ भन्ने पछाडि त्यो एउटा इक्जाम्पल दिएर मैले राखेको थिएँ। फेरि पनि तपाईँहरूले आफ्नो पोइन्ट्सहरू राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि मात्रै आइटी बिल र गुथी बिल त इक्जाम्पलको रूपमा मात्रै छिराउने हो। नेचर अफ द गभर्मेन्टको कुराहरू गर्न सक्नुहुन्छ तपाईँहरूले। कन्ट्रोभर्सी किन हुन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँले स्क्रिनमा भेट्न सक्नुहुन्छ। यस्ता कुराहरू हुन्छ। सो एट द एन्ड क्रिएटिभ राइटिङको बारेमा जुन गलत कुरा, इन्डिपेन्डेन्स अफ जुडिसियरी, ल, रुल अफ ल चाहिँ त्यस्तो चाहिँ हुँदैन। कुनै टपिक स्योर छैन, जहाँबाट पनि सोध्न सक्छ। यहाँ तपाईँले एउटा स्टोरी नेरेट गरेको हुन्छ, तपाईँको विचार सोधेको हुन्छ, त्यसको लागि क्वेसन मजाले पढ्नुहोस् ताकि तपाईँले सोधेको प्रश्न चाहिँ एन्सर गर्न सकियोस्। र त्यो एन्सर राम्रो हुनलाई ओपिनियन आर्टिकल्सहरू न्युज पेपरमा पढ्नुहोस्, करेन्ट इस्युहरूसँग चाहिँ अपडेटेड बस्नुहोस् र इङ्ग्लिस राम्रो बनाउनुहोस्। यति गर्नुहुन्छ भने क्रिएटिभ राइटिङ राम्रो हुन्छ। विशेष ध्यान अब्जेक्टिभ र सब्जेक्टिभलाई दिनुहोस्। क्रिएटिभ राइटिङको लागि तपाईँको इङ्ग्लिस र तपाईँको यो जेनरल त्यो अहिलेको करेन्ट अफेयर्ससँगको अपडेट, अहिलेको करेन्ट अफेयर्स र करेन्ट इस्युहरूसँगको जति पनि फेमिलियर हुनुहुन्छ, जति धेरै त्यो कुराहरू चाहिँ माइन्डमा हुन्छ, जति धेरै तपाईँले आफ्नो विचार चाहिँ राख्न सक्नुहुन्छ, त्यो लेभलको बेस्ट एन्सर तपाईँले दिन सक्नुहुन्छ। ती कुराहरू चाहिँ रहन्छन्। र क्रिएटिभ राइटिङको सम्भवतः कुराहरू यिनै हुन् कि तपाईँ एउटा मात्रै मेजर कुरा कि तपाईँ यो टपिक पढे पछाडि मेरो क्रिएटिभ राइटिङ सल्भ हुन्छ भन्ने माइन्डसेट त्याग्नुहोस्। जे पनि हुनसक्छ। निर्मला पन्तको कुरा अहिले इस्यु भएको छैन, रञ्जन कोइरालाको इस्यु आइरहेको छ, अस्ति त्यो ड्रिङ्क एन्ड ड्राइभको इस्यु आएको थियो, केही भन्दा पहिले यो अहिले कोरोना भाइरससँग लड्नमा सरकार सफल रह्यो रहेन भन्ने कुराहरू होला, बजेटको कुराहरू होला। त्यो कुराहरू अपडेटेड भए पो विचार भन्छ। कुरै अपडेटेड नबस्नु भयो भने, अपडेटेड बस्नु भएन भने त त्यो ओपिनियन दिनै सकिँदैन, विचार दिनै सकिँदैन। सो अब त तपाईँ ल प्रोफेसन जोइन गर्दै हुनुहुन्छ, एटलिस्ट इम्फेसिस केमा गर्नुहोस् भन्दाखेरि मलाई भोलिको दिनमा पनि कसैले प्रश्न गर्दा, भोलिको दिनमा पनि केही गर्दा चाहिँ मैले केही आफ्नो चाहिँ विचार गर्न राख्न पाऊँ है भन्ने कुराहरू चाहिँ ध्यान दिनुहोस्। यति नै हो। यहाँ यो रिलेटेड केही प्रश्न छ भने बरु भन्नुहोस् मलाई।